नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल साउन 26 गते शुक्रबार, साउन कृष्ण पक्ष एकादशी तिथि, तदनुसार 11 अगस्त सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता समाचार शीर्षक रहेको छ। संघीय सरकारका मन्त्री र प्रशासन प्रमुखहरूले आफूले गरेका काम मासिक रिपोर्ट कार्ड बुझाउनु पर्ने भएको छ। मासिक कामको प्रगति विवरण चित्त बुझ्दो नभए जिम्मेवारी हेरफेर गर्न सकिने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21 जना मन्त्रीहरूसँग बिहिबार कार्य सम्पादन सम्झौता गर्नु भएको छ। मासिक प्रतिवेदन मन्त्रीहरूको मूल्याङ्कनका आधारमा बनाइने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्डले बिहिबार आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले मन्त्रालयले गर्ने कामको कार्यसूची सहित सम्झौता भएको जानकारी दिनुभयो। कार्य सम्पादन सम्झौताले सरकारका नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुने भएकाले राम्रो काम भएको स्वयं मन्त्रीहरूको भनाइरहेको छ। मन्त्री मोदीले भन्नुभयो, कार्य सम्पादन सम्झौता हुनै पर्थ्यो, आज भएको छ। सबैले आफ्नो दायित्व, जिम्मेवारी र कर्तव्य पूरा गर्नुपर्छ, अनि मात्र सुशासन कायम हुन्छ। जनताको सेवा प्रवाह प्रभावकारी बनाउन काम राम्रो भएको छ। यसले सरकार र प्रशासनलाई सफल बनाउनेछ। उहाँका अनुसार सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा सूचक राखिएको छ, जसमा आर्थिक वर्ष 2079-80 को समग्र स्थिति र आर्थिक वर्ष 2080-81 को लक्ष्य निर्धारण गरिएको छ। गर्नुपर्ने प्रमुख काम, कार्यक्रमको सूची र सो जिम्मेवारी पूरा गर्नुपर्ने समय सीमा सम्झौतामा उल्लेख छ। मन्त्री हेरफेर भएर नयाँ आएमा पनि यही सम्झौता अनुसार काम गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता गोरखापत्र दैनिकले अग्र पृष्ठमा आज यो समाचार प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले पनि प्रधानमन्त्री र मन्त्रीहरूबीच आर्थिक वर्ष 2080-81 का नीति तथा कार्यक्रमलाई कार्य सम्पादन गर्ने विषयमा गरिएको सम्झौताको विषयलाई समाचारका रूपमा प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीबीच वार्षिक कार्य सम्पादन सम्झौता गर्नु भएको छ। प्रधानमन्त्री र मन्त्रीबीच सरकारको चालू आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका सम्बन्धमा कार्य सम्पादन सम्झौता भएको हो। बिहिबार सिंहदरबारमा कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्री प्रचण्डले सहमति अनुसार काम नगर्ने मन्त्रीलाई कारवाही गर्ने चेतावनी समेत दिनु भएको छ। प्रधानमन्त्री र मन्त्रीबीच वार्षिक कार्य सम्पादन सम्झौता, सहमति अनुसार काम नगर्ने मन्त्रीलाई कारवाही गर्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी शीर्षकमा राजधानी दैनिकले आज भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। तयार भयो प्रधानमन्त्री कार्यालयको रणनीतिक योजना, कार्यकारी भूमिकादेखि मन्त्री परिषदमा ठाडो प्रस्ताव रोक्ने सम्मका अधिकार दिन सिफारिश। नयाँ पत्रिका दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सुदृढीकरण रणनीतिक योजना तयार भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले गत 27 असारमा प्रधानमन्त्री कार्यालयलाई उक्त रणनीति बुझाएको पाइएको हो। कार्यालयलाई कार्यकारी अधिकार दिनुपर्ने, मन्त्री परिषदमा ठाडो प्रस्ताव रोक्ने सम्मको अधिकार दिन सिफारिश गरिएको छ। कार्यालयलाई सुदृढ बनाउन विभिन्न 10 वटा रणनीति सुझाइएको छ। हालको भूमिकालाई परिष्कृत गरेर कार्यालयलाई प्रोफेशनल सार्वजनिक निकायका रूपमा
विकास गर्नुपर्ने ठहर प्रतिष्ठानको रहेको छ। यस्ता छन् प्रमुख सिफारिश यो समाचारमा बुदागत रूपमा उल्लेख गरिएको छ। कार्यालयलाई सशक्त, प्रभावकारी र नतिजामुखी बनाउन विशिष्ट कानूनी अधिकार दिएर निश्चित कार्यक्षेत्रमा हस्तक्षेपकारी तथा कार्यकारी अधिकार दिनुपर्ने। बुदा नम्बर 2 मा प्रधानमन्त्रीको कार्यालय र मन्त्री परिषदको सचिवालय बीच भ्रष्ट जिम्मेवारी बाँडफाँड। बुदा नम्बर 3 मन्त्री परिषदको काममा विशेषज्ञ सेवा सहित नीतिगत निर्णय। मन्त्री परिषदमा ठाडो प्रस्ताव रोक्नुपर्ने। बुदा नम्बर 4 बुदा नम्बर 5 मा सल्लाहकारहरूको आवश्यक संख्या निर्धारण गर्नुपर्ने तथा योग्यता क्षमता यकिन गरी प्रष्ट कार्यक्षेत्र विवरणका लागि तयारी गर्नुपर्ने। बुदा नम्बर 6 प्रधानमन्त्रीका सचिवालय र प्रशासनिक संयन्त्र बीचको आन्तरिक समन्वयलाई परिष्कृत गर्नुपर्ने। बुदा नम्बर 7 मा प्रादेशिक समन्वय सहित अन्तर मन्त्रालय, मातहतका निकाय, संवैधानिक निकाय र अन्य विशिष्टीकृत निकायहरूको सहजीकरण गर्न समर्पित डेस्क बनाउनु पर्ने। त्यसैगरी बुदा नम्बर 7 मा कार्यालयलाई प्रोफेशनल संगठित रूपमा विकास गर्नुपर्ने। कार्यालयमा वरिष्ठ सचिवको दरबन्दी कायम गर्नुपर्ने पनि उल्लेख गरिएको छ। त्यसैगरी बुदा नम्बर 8 मा कर्मचारीको छिटो हुने सरुवा रोक्नुपर्ने। डेस्क मोडललाई थप सशक्त, प्रभावकारी र नतिजामुखी बनाउनु पर्ने। त्यसैगरी अर्को बुदामा कार्यालयमा कर्मचारीलाई प्रोत्साहन भत्ता तथा अध्ययन, तालिम र विशिष्ट कामको जिम्मेवारी दिनुपर्ने लगायतका मुख्य बुदाहरूलाई यस समाचारमा समेटिएको छ। तयार भयो प्रधानमन्त्री कार्यालयको रणनीतिक योजना, कार्यकारी भूमिकादेखि मन्त्री परिषदमा ठाडो प्रस्ताव रोक्ने सम्मका अधिकार दिन सिफारिश। नयाँ पत्रिका दैनिकको अग्र पृष्ठमा समाचार प्रकाशित छ। चरको विरोधपछि शिक्षा विधेयक सच्याउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। कान्तिपुर दैनिकमा समाचार रहेको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि चरको विरोध हुन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई सच्याउने तयारी गर्नु भएको छ। उहाँले विधेयकलाई सुधार गरेर मात्र संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री परिषदबाट पारित भई संसदमा दर्ता नहुँदै विधेयकमाथि सरोकारवालाले विरोध जनाएपछि सच्याएर मात्र अगाडि बढ़ाउने तयारी प्रधानमन्त्रीको रहेको छ। विरोध चर्केपछि शिक्षा विधेयक सच्याउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीर्षकमा आज कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कानून निर्माता सांसदकै शैक्षिक प्रमाणपत्र नक्कली। सांसद सुनिल शर्मा सहित 5 पक्राउ। कान्तिपुर दैनिकको अग्र पृष्ठमा खबर प्रकाशित छ। प्रवीणता प्रमाणपत्र आईएसी को शैक्षिक प्रमाणपत्र नै नक्कली भेटिएको भन्दै प्रहरीले कांग्रेस सांसद सुनिल शर्मालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले शर्मालाई बिहिबार काठमाडौँको गल्फुटारबाट नियन्त्रणमा लिएको हो। उस्तै कसुरमा अरू 4 जना पनि समातिएका छन्। काठमाडौँ मेडिकल कलेज, सिनामंगल र नोबेल मेडिकल कलेज विराटनगरका संचालक समेत रहेका शर्मा मोरङ 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। प्रहरीका अनुसार शर्माले एमबीबीएस अध्ययनका लागि भारतको बिहार स्थित फायरबेक्सगंज आरियाको बीडीबीकेएस कलेजबाट आईएससी उत्तीर्ण गरेको प्रमाणपत्र पेश गर्नु भएको थियो। सीआईबी, मेडिकल काउन्सिल र राष्ट्रिय परीक्षा बोर्डको संयुक्त टोलीले 2072 सालमा गरेको छानबिनमा उक्त प्रमाणपत्र नक्कली भएको पाइएको जनाइएको छ। कानून निर्माता सांसदकै शैक्षिक प्रमाणपत्र नक्कली। सांसद सुनिल शर्मा सहित 5 पक्राउ। कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। सर्वसाधारणका फोन र एसएमएस रेकर्ड गर्न सरकारको जबरजस्ती। फोन रेकर्ड गर्न बनाइएको विधेयक विरोध भएपछि कानून नबनाई प्रविधि जोड्न सरकारको ताकेता। एनसीएलले मानव टेलिकमले भने अवज्ञा। कान्तिपुर दैनिकले अग्र पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। नागरिकको कल डिटेल, एसएमएस लगायतका गोप्य व्यक्तिगत विवरण संकलन गर्न सक्ने टेरामक्स प्रविधि कार्यान्वयन गरेर छाड्ने अडानमा दूरसञ्चार प्राधिकरण लागेको छ।
संसद, संसदीय समिति र जनमानसमा पर्याप्त छलफल हुन नपाउँदै टेरामक्स प्रणाली कार्यान्वयनमा हतारो देखाइएको भन्दै विभिन्न दलका सांसदले संशय व्यक्त गर्नु भएको छ। कान्तिपुर दैनिकको खबर रहेको छ। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग बयान लिने सीआईबीको तयारी नागरिक दैनिकको अग्र पृष्ठमा खबर प्रकाशित छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछिएका 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिने विषयमा छलफल र तयारी थालेको छ। नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुवर र सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्य बीच यस विषयमा छलफल भएको हो। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग बयान लिने सीआईबीको तयारी शीर्षकमा नागरिक दैनिकले आज अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। सत्ता सयात्री शीर्ष नेतालाई सत्ताकै त्रास नेपाल समाचार पत्रको अग्र पृष्ठमा यो समाचार रहेको छ। सत्ता सयात्री दलका शीर्ष नेताहरूलाई विभिन्न समयमा भएको भ्रष्टाचार र हत्याकाण्ड जस्ता जघन्य अपराध सम्बन्धी पुराना मुद्दा बिउतने त्रास बढ़ेको छ। पछिल्लो समय ललिता निवास प्रकरणको मुद्दा बिउतिएपछि 8 दलीय सत्ता गठबन्धनमा रहेका नेपाल कम्युनिष्ट पार्टी, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईलाई सरकारले पुराना मुद्दामा जेल पठाउन सक्ने त्रास बढ़ेको हो भनेर नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। मापदण्ड नपुगेका नर्सिङ कार्यक्रम अन्तर्गतका 228 स्वास्थ्य शिक्षण संस्था बन्द। नेपालका शिक्षण संस्था बन्द भएपछि भारतीय सीमावर्ती क्षेत्रमा खुलेका स्वास्थ्य शिक्षण संस्थामा पढ्न जाने विद्यार्थीको चाप। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। सरकारको नीतिगत त्रुटिका कारण नर्सिङ कार्यक्रम अन्तर्गतका 228 वटा शिक्षण संस्था बन्द भएका छन्। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीई भीटी अन्तर्गत स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गर्न खोलिएका संस्था सरकारको ऐनभित्र रहन नसक्ने भएपछि बन्द हुन पुगेका हुन्। सरकारले चिकित्सा शिक्षा सुधारका लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी गरेको थियो। त्यसै अनुसार 2075 मै विश्वविद्यालय र सीटी भीटी समेतको निगरानी गर्ने गरी चिकित्सा शिक्षा आयोग गठन भयो। ऐनले चिकित्सा शिक्षाको नर्सिङ कार्यक्रमलाई उच्च मापदण्ड तोकेपछि आयोगले सोही मापदण्ड पालना गराउन थाल्यो, तर मापदण्डमा आउन नसकेका शिक्षण संस्था बन्द हुन पुगे। मापदण्ड नपुगेका नर्सिङ कार्यक्रम अन्तर्गतका 228 स्वास्थ्य शिक्षण संस्था बन्द। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब विभिन्न पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा साउदीको जेलमा 480 नेपाली अन्नपूर्ण पोस्ट दैनिकको अग्र पृष्ठमा यो समाचार रहेको छ। नेपालमा रोजगारी नपाएर युवा विदेशी नै क्रम उच्च छ। केहीले विभिन्न मुलुकमा गएर श्रम गर्दै राम्रो आमदानी पनि गरेका छन्। केही जहाजमा गएर बाकसमा फर्किएको तीतो यथार्थ छ भने केही विभिन्न मुलुकका जेलमा रहेका छन्। जेलमा पर्नुको कारण छोटो समयमा धेरै
पैसा कमाउने लोभमा त्यहाँको कानून विपरीतको काम गर्नु नै हो। अहिले साउदी अरेबियाको जेलमा 480 नेपाली रहेको दूतावासको तथ्याङ्कले देखाउँछ। यो हालसम्मको तथ्याङ्क हो। साउदीको जेलमा 480 नेपाली अन्नपूर्ण पोस्ट दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। दुई कैदीको मृत्यु घटनामा छानबिन थालियो। कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। सुरक्षा घेराभित्र दुई कैदीको शंकास्पद मृत्यु भएको घटना छानबिन गर्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले बनाएको समितिले बिहिबारबाट काम थालेको छ। उक्त कार्यालयमा एसपी ऋषिराम कणेलको नेतृत्वको 4 सदस्यीय समितिमा प्रहरी निरीक्षक जितेश दाहाल, सही रुद्रबहादुर खड्का र हवलदार तीर्थ भट्टराई रहनु भएको छ। दुई कैदीको मृत्यु घटनामा छानबिन थालियो। कान्तिपुर दैनिकमा खबर प्रकाशित छ। जरूरी सार्वजनिक महत्वको प्रस्ताव गोरखापत्र दैनिकमा समाचार रहेको छ। नेपाल कम्युनिष्ट पार्टी एमाले गण्डकी प्रदेश सभा सचिवालयमा जरूरी सार्वजनिक महत्वका 2 प्रस्ताव दर्ता गराएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र लम्पी स्किन महामारी नियन्त्रण गर्न माग गर्दै प्रस्ताव दर्ता गरिएको हो। जरूरी सार्वजनिक महत्वको प्रस्ताव शीर्षकमा आज गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। प्रसारण लाइनका टावर जडान गोरखापत्रमा समाचार रहेको छ। तनहुको रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन तनहु जलविद्युत आयोजनाको प्रसारण लाइनको 69वटा टावरको निर्माण पूरा भएको तनहु जलविद्युत आयोजनाले जनाएको छ। प्रसारण लाइनका टावर जडान गोरखापत्रमा समाचार छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले समेटेका आर्थिक प्रसंग छोटकरीमा आजको गोरखापत्रले वर्षेनी 4 अर्ब रुपियाँको बिजुली जनतालाई निशुल्क शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारण जनतालाई हरेक वर्ष 4 अर्ब रुपियाँ बराबरको विद्युत निशुल्क उपलब्ध गराएको छ। 20 युनिट भन्दा कम खपत हुने ग्राहकलाई निशुल्क बिजुली उपलब्ध गराउने सरकारको निर्णय कार्यान्वयन गर्दा गएको 2 वर्षमा वर्षेनी 4 अर्ब रुपियाँको विद्युत खपत भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी प्राधिकरणको वित्तीय तथा अन्य उपलब्धि र चुनौती सार्वजनिक गर्नु भएको थियो। वर्षेनी 4 अर्ब रुपियाँको बिजुली जनतालाई निशुल्क गोरखापत्रमा समाचार रहेको छ। ओडा अध्यक्ष नै ढुङ्गा तस्करीमा तटबन्ध निर्माणमा अवरोध गोरखापत्रमा समाचार रहेको छ। बेतकोट नगरपालिका 4 मा पर्ने बगुन खोला तटबन्ध निर्माण कार्यमा ओडा अध्यक्षले नै अवरोध सिर्जना गरेका छन्। अवैध ढुङ्गा संकलन गरिएका ढुङ्गा खरिद गर्नुपर्ने मनसाय राख्दै ओडा अध्यक्षले नै करिब 1 किलोमिटर तटबन्ध निर्माणको काममा अवरोध गरेको आरोप लागेको छ। ओडा अध्यक्ष नै ढुङ्गा तस्करीमा तटबन्ध निर्माणमा अवरोध गोरखापत्रमा समाचार रहेको छ। निक्षेप 143 अर्ब र कर्जा 23 अर्बले घट्यो कान्तिपुर दैनिकमा समाचार रहेको छ। अर्थतन्त्रका बाह्य सूचकमा सुधार, घट्दो ब्याजदर, पर्याप्त तरलता, नयाँ आर्थिक वर्षको शुरूआत लगायतका सकारात्मक अवस्थाका बीच पनि बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न सकेका छैनन्। ससाना ऋणीलाई बैंकले कर्जा दिन आनाकानी गर्ने र ठूला ऋणीबाट माग्न आएको समग्र कर्जा प्रवाह बढ्नुको साटो घटिरहेको जानकारहरू बताउनुहुन्छ। निक्षेप 143 अर्ब र कर्जा 23 अर्बले घट्यो कान्तिपुरमा समाचार रहेको छ।
अर्थतन्त्रको विस्तारको दाँजोमा बैंकको चुक्ता पुँजी शून्य, मर्जरपछि वाणिज्य बैंकहरूको सूचक आर्थिक वर्ष 2078-79 जीडीपीको अनुपातमा 7.21% पुगेको बैंकको कुल चुक्ता पुँजी अहिले 6.87%मा सीमित। ठूला पूर्वाधारमा लगानी गर्ने आधार कमजोर। नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ, गत आर्थिक वर्ष 2079-80मा कुल 26 वाणिज्य बैंकहरू मध्ये 12 बैंकहरू मर्जरमा गएपछि 20वटा भएका छन्। मर्जरसँगै वाणिज्य बैंकहरूको चुक्ता पुँजी बढ़ेको देखिए पनि अर्थतन्त्र विस्तारको तुलनामा भने पुँजीको अनुपात खस्किएको छ। आर्थिक वर्ष 2078-79 को तुलनामा चुक्ता पुँजीमा वृद्धि भए पनि अर्थतन्त्रमा प्रतिबिम्बित पार्ने किसिमको वृद्धि नभएको अर्थशास्त्रीहरू बताउनुहुन्छ। अर्थतन्त्र विस्तारको दाँजोमा बैंकको चुक्ता पुँजी न्यून। नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। बिजुली आयात बढ्दा प्राधिकरणको नाफा 1 अर्ब घट्यो। 19 अर्बको बिजुली आयात, 10 अर्बको निर्यात। नागरिक दैनिकमा समाचार रहेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2079-80मा करिब 19.5 अर्ब रुपियाँको विद्युत आयात गरेको छ भने 10.5 अर्ब रुपियाँको निर्यात गरेको छ। प्राधिकरणले बिक्री गरे भन्दा करिब 9.5 अर्ब रुपियाँको बिजुली बढ़ी आयात भएको छ। बिजुली आयात बढ्दा प्राधिकरणको नाफा 1 अर्ब घट्यो। 19 अर्बको बिजुली आयात, 10 अर्बको निर्यात। नागरिक दैनिकमा समाचार रहेको छ। केरूङ प्रवेश पास दिन चीन सकारात्मक। राजधानी दैनिकमा समाचार रहेको छ। रसुवागढ़ी नाका हुँदै चीनको केरूङ जाने ट्रक तथा कन्टेनरका चालकलाई चीन प्रवेश अनुमति पत्रको व्यवस्था गर्न चीन सकारात्मक रहेको अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीले बताउनु भएको छ। बुधबार काठमाडौँको कालिका स्थित विभागको कार्यालय पुगेका नेपाल यातायात स्वतन्त्र मजदूर संगठन, नेपाल ट्रक यातायात व्यवसायी महासंघ र नेपाल ट्रक कन्टेनर ढुवानी सेवा लिमिटेडका प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै विभागका महानिर्देशकले यस्तो जानकारी दिनु भएको हो। केरूङ प्रवेश पास दिन चीन सकारात्मक। राजधानी दैनिकमा खबर रहेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा प्रकाशित सम्पादकीय छोटकरीमा कानून निर्माणमा विलम्ब। आजको गोरखापत्रले सम्पादकीय प्रकाशित गरेको छ। जनप्रतिनिधिको सर्वोच्च थलोमा बहस गर, बन्दक नबनाऊ। कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ। नागरिकमाथि निगरानी। नागरिक दैनिकको सम्पादकीय रहेको छ। विद्यार्थीको भविष्यमाथि खेलवाड़ नगर। नेपाल समाचार पत्रको सम्पादकीय रहेको छ। त्यसै गरी आजको अन्नपूर्ण पोस्ट दैनिकले अन्डर बिलिङले खुक्रो पारेको अर्थतन्त्र शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी किसानलाई राहत देऊ शीर्षकमा कारोबार दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।